रोशनको मम्मीको घर चोरी भएको अवस्था आज थाहा लाग्यो। आउनुहोस् अब यो चाहिँ यसरी यसो गरेछ। यो सबै यतिको थियो यो हामीले अब नचलाउने भनेर चलाएन, नचलाउने यत्तिकै छोड्ने। यसो गरिदिएको यो दसैँको बेलामा हाम्रो खासा गुरुङ होइन के अरे बहिनीको खासा देवी गुरुङको घर यसरी दराज बनिएको छ। यसरी सबै कागजपत्र कागजपत्र यसरी यो झोला यो एकदम चुनी चुनी लगेको छ। सुन त केही थिएन, पैसा पनि सुन खोजेको त्यसले हो त त्यो भाँडै लगाएको के पैसा भएको त्यही हो सिक्का। कचेर कुचो भयो यस्तो अरेन्ज पनि यस्तो थाहै नपाइने भाइ लुवा सुवा सबै छानेको ए यहाँको एउटा चाहिँ सेतो माला थियो, यो झिक्रिएछ त्यो। अनि यो बेग चाहिँ केही बाली नरहेछ, यो सब खोलाले छ। यो बेग के छ भनेर हेऱ्यो अनि ए बेग थिए के पुरानो बेगहरू। होइन यत्तिकै छोडौँ अब हामी जाऊँ। अब साँच्ची यति भयौँ के अरे 4-5 जना। यो पनि खोलेको भयो भाँडा भएको यही भयो है। यहाँबाट खोताल्यो यो त केही नरहेछ भन्दा यहाँको खोताल दिएछ, यो पनि खोताल दिएछ। ऊ त्यहाँको यहाँ चरेसको थाल यहाँ थियो, यो सब लगाइदिए रहेछ। यहाँतिर केही नरहेछ। ठिक छ, यसलाई बन्द नगरौँ, गागरी गरौँको भएर लगाएन। मेसो पाएको चोर हो। जम्मै हेरेको भए सबै हेरेर यो झोला जति केही पानी छैन, झोला जति सबै खोतालेर छ। यो यी कटौरो भने नरहेछ चरेसो चाहिँ यिनीहरू पनि यो गाह्रो नरहेछ। यो बाहिर फाले रहेछ। यो सुन भनेर बाहिर फाल्यो होइन। नकली पर्यो, यो नकली जस्तो लाग्यो, यहाँ खसाल्यो। त्यसलाई खसालेर गयो कि यहाँ चिनेरै कोठामा त साँचो लाथेन त्यही भएर जम्मै कोठा होइन। यो चिने यो अर्का कहाँ बाहिरको चोर आउँछ। केही छैन यहाँ, झोला चाहिँ त केही झोला त केही छैन। मेन छ कहाँ भनेर उसले उ गरे। अनि एउटा सेतो झोला थियो, अझै जुत्ता राम्रो खालको मैले यहीँ राखेको थिएँ, त्यो चाहिँ देखेँ। जुत्ता लिएर गयो। यो थियो राम्रो खालको क्वालिटी, यो त नलगेछ फेरि निकालेछ। एकदम राम्रो खालको थियो सेतो चाहिँ, त्यो मैले लगाएको अस्ति एकचोटि पनि लगाएको थियो। एउटा एक जोड लगाएर छ सेतो। यो हेपाई हो, हेपाई हो क्या, हेपाई हो। यो पनि नलगेछ। ल चोरी भएको अवस्था रोशनको मम्मीको घर खासा कुमारी गुरुङको घर। दसैँको बेलामा उहाँ लमजुङ जानुभएको मौका पारी वरिपरि पनि घर नभएको, अलि पल्तिर भएको आज थाहा हुन लागेको छ। उहाँहरू आएपछि यो घरको अवस्था केही छैन, सब खोदल खादल पारेर तपाईँको यसरी घर रात के लग्यो भन्ने कुरो पनि अब घरधनीले सबै चेक गरी कन रिपोर्ट लेख्न बाँकी छ। यो यस्तो अवस्था छ। कोही नभएको मौका पारी यो भएको स्थान कहाँ भन्नुहुन्छ भने घटना पोखरा 27 ज्यामिर कुना सैला पाखाको हो।
रोशनको घर भनेर चिनिन्छ। राति चोरेर लडौँ बिहान भारी नै हालेछ अरे त्यहाँ लर, भारी नै हालेछ त्यहाँ लर। देखिकिन अरे उहाँले फोन गरेको रे उहाँलाई कपडा पनि होला नानीको दामी दामी त्यो पनि ल भनेको थिएँ नि मैले। कपडा त लडाउँछ यो आलो काँचो केटो त्यो थाल बेचौँ रक्सी खाम भने केटाहरू खान्छ अस्ति हामी बसा गएका के अरे पछाडि त्यो गल गैँची लएर त्यो पछाडिको घर फोरेर अनि भित्रको यति बढेर वरिपरि घर नभएको अवस्था, एक्लो घर भएको अवस्था, दसैँको मौका छोपी चोरेको हुनुपर्छ। सापी थियो